अब यिनीहरूको के हो भने यिनीहरूको पापको घडा बढिसक्यो। अब यिनीहरूको सिद्धिने बेला आएको छ। केन्द्र सरकारलाई गरिएको रिपोर्टिङहरू सबै फ्लप भएको देखियो कि एउटा पनि लेन्चोरले गरेको रिपोर्टिङ नेपालको सन्दर्भमा एउटा पनि फ्याक्ट रिपोर्टिङ भएन। विनय मोहन क्वात्रा यहाँ नेपालका लागि राजदूत भएर आइसकेपछि पहिलो व्यक्ति हुन् विनय मोहन क्वात्रा जसले विदेश मन्त्रालय कुनै पनि रिपोर्ट दिँदैन। उसले सिधै रिपोर्ट दिने भनेको प्रधानमन्त्री कार्यालयमा पनि डाइरेक्ट मोदीलाई रिपोर्ट दिन्छन्। रातो कलरको फाइलमा केही कुरा लेखेर रेस्ट पनि नगरिकन सिधै त्यहाँ ल्यान्ड गरेपछि डाइरेक्ट प्रधानमन्त्री कार्यालयमा गएर डाइरेक्ट ह्यान्ड टु ह्यान्ड नरेन्द्र मोदीलाई त्यो फाइल दिएका थिए। दुईटा पक्ष केपी ओलीलाई अहिलेसम्म टिकिराख्नुको दुईटा कारण, एउटा संसदभित्रको समीकरण अङ्कगणित र बाहिरी शक्तिमा हस्तिनापुर दरबारको तथास्तु भुडे टेकेर भारतसित मोदीसित टाँसिएको अवस्था छ, बुझ्नु भएन? त्यस कारणले दक्षिण एसियामा भारतले जे भन्छ अमेरिकाले त्यहाँ ल्याप्चे लाउँछ। त्यस कारणले अब के हुँदैछ भने नेपालमा अमेरिका, रुस, चीन, भारत भनेको जति पनि विश्व शक्ति र महाशक्ति राष्ट्र छन् त्यो सबैको समर्थनमा राष्ट्र संस्था फर्किँदैछ। नेपाललाई जुन अहिले त्यो कोरोनाको लागि यो केपी ओली सरकार र यसका अरिङ्गालहरूले भन्छ अमेरिकाले यति खोप डोज त्यो नेपाल सरकारलाई दिएको होइन। त्यही हो, राजा र नेतामा यही फरक हुन्छ। राजाहरू राजपरिवार काम गर्न इच्छुक हुन्छन्, तिनीहरू नामका पछाडि कुद्दैनन्। र नेता भनेको के हो भने गरेको पनि नगरेको पनि भनेको यो जुन 10-15 दिनको खेल छ नेपालमा त्यो के हुँदैछ त्यसको पुरै ड्राफ्ट तयार भइसकेको छ, नाटक मञ्चन पनि भइसकेको छ, स्क्रिप्ट पनि लेखिसकेको छ सबैको सहमतिमा। त्यो फेरि त्यो भारत, अमेरिका, चीन यताउति होइन, त्यो सबैको सहमतिमा भइसकेको छ। यहाँ नेपालमा त यहाँ दर्शक मात्रै हो क्या, हामी तपाईँ दर्शक। अनि यो केपी ओली, यो प्रचण्डहरू, पुष्पकमल दाहालहरू, बाबुरामहरू यिनीहरू एक्टर भए, हामी चाहिँ नेपाली जनता दर्शक हौँ। यसका डाइरेक्टर प्रोड्युसरहरू अन्तै छन्, ताली बजाएको छ। एउटा अमुक नेतालाई मन्त्री प्रधानमन्त्री बनाउनको लागि यहाँ 50-50 करोड रुपियाँ खर्च गरेर एउटा आमसभा गरिन्छ। म त्यतै जाँदैछु, तपाईँकै प्रश्नको म जवाब दिँदैछु। एउटा नेतालाई प्रधानमन्त्री बनाउनको लागि 50-50 करोड रुपियाँ खर्च गरेर एउटा आमसभा अर्गनाइज गरिन्छ। को जनता जान्छन् सोध्न र कसले आवाज उठाउँछ? कसैले आवाज उठाएको छ त्यसमा ताली पिट्नलाई जान्छ। 1 चोक्टा मासु, 2 चोक्टा मासु र 1 ग्लास ठर्रा रक्सीको लागि भोट दिने जनताले ठुलो कुरा गरेर हुन्छ? हुँदैन नि। सबभन्दा पहिला हामीले आफ्नो बानी सुधार्न सक्नु पर्यो। हाम्रो हित केमा छ भनेर हामीले सडकमा बोल्नु पर्यो, न कि श्रीमतीसित सुत्ने बेलामा र कफी खाने बेलामा कुरा गरेर केही पनि हुँदैन। त्यो राष्ट्रियता होइन, त्यो भुस्या राष्ट्रवाद हो। डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई युद्रेडी खबरमा। धन्यवाद सन्दीपजी। अब नेपालमा जुन किसिमको राजनीतिक खिचातानी जुन बढिरहेको अवस्था छ, संसद विघटनकै विषय पनि अब सर्वोच्चमा पर्सिबाट यो संसद विघटनको विषयमा सुनवाई हुँदैछ। यो बिचमा राजनीतिक दलहरूभित्र जुन किसिमको दौडधुप यतिखेर बढिरहेको छ, गठबन्धन आफ्नै तयारीमा जुटेको छ, विभिन्न छलफलमा जुटिरहेको अवस्था छ। जसपालाई हेर्ने हो भने मन्त्री जुन सरकारमा सहभागी भए तिनीहरूलाई कारबाही गरेको अवस्था छ। बाबुराम भट्टराईको पछिल्लो समयको अभिव्यक्ति हेर्ने हो भने महन्त ठाकुर जुन एउटा स्वच्छ छवि भनिएका नेता नै आफ्नो हस्ताक्षरको गलत दुरुपयोग गरे, यस्तो किसिमको हरकत भइरहेको छ भनेर त्यो टिप्पणी, आरोप प्रत्यारोपको श्रृङ्खला जुन किसिमले भाँड भैलो यतिखेर मचिरहेको अवस्थामा जसरी भारतीय राजदूत आज दिल्ली जाने जुन कार्यक्रम छ, 2 साता लामो भ्रमणको लागि दिल्ली प्रस्थान गर्ने जुन कार्यक्रम छ, नेपालमा यो राजनीतिक जुन अवस्था कायम रहेको अवस्थामा चाहिँ यो राजदूतको भारत भ्रमणलाई एकदमै महत्त्वका साथ हेरिएको छ नि राजनीतिक हिसाबले। तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ? के सङ्केत गर्छ भारतीय राजदूतको भारत भ्रमणले? धन्यवाद सन्दीपजी। यसलाई अलिकति विश्लेषण गरौँ। सबभन्दा पहिला त यहाँले भन्नुभएको यो राजनीतिक खिचातानी जुन छ नि, भाँड भैलो, त्यो के हो भने यिनीहरूको
क्रिया चरित्र जुन छ नि यो राजनीतिक दल र यहाँ दलपतिहरू गुटपतिहरूको जुन क्रिया चरित्रहरू देखिएको छ नि, अब यिनीहरूको पापको घाडा बढिसकेको अवस्था छ र जति बेला पापको घाडा बढिन्छ नि त्यति बेला ती पात्रहरूको मानसिक सन्तुलन बिग्रेको हुन्छ हैन। र त्यो मानसिक सन्तुलन बिग्रेपछि बडबडाउने, अनैतिक क्रियाकलापहरू गर्ने, जथाभावी बोल्ने हैन, जथाभावी गर्ने लगायतका क्रियाकलापहरू भइरहेको हुन्छ। हो, ठ्याक्कै त्यही भएको। जुन यो राक्षसी प्रवृत्तिका व्यक्तिहरू छन् नि, यहाँ सत्तामा हाली मुहाली गरेका विदेशीका अवैध सन्तानहरू, होली वाइनले जन्माइदिएका नेपाली अनुहार भएका नेपाली पासपोर्टधारीहरू जुन छन् यहाँ, राष्ट्रघाती तत्त्वहरू, मै खाउँ मै लगाउँ मै सुखसेल गरौँ जनता देश जाओस् भाँडमा भन्ने मानसिकताले ग्रस्त भएका यी असामाजिक अमानवीय तत्त्वहरू हैन, गैर राजनीतिक तत्त्वहरू, यो बाबुराम भट्टराई जस्ताहरू, अब यिनीहरूको के हो भने यिनीहरूको पापको घडा बढिसक्यो। अब यिनीहरूको सिद्धिने बेला आएको छ हैन। र अपवित्र तरिकाले कुनै किसिमको गठबन्धन या कुनै किसिमको मेलमिलाप हुन्छ भने त्यसको विसर्जन पनि तपाईको अपवित्र तरिकाले नै हुन्छ। र त्यही हो, त्यो जसपाको भाँड भैलो भनौँ या नेकपा र माओवादीको भाँड भैलो भनौँ, काङ्ग्रेसभित्रको हेरौँ, त्यो सबै त्यही हो। यहाँ शुद्धताको कमी भयो क्या, यहाँ शुद्धताको कमी भयो, नेपालीपनाको कमी भयो। यहाँ चाहिँ तपाईको त्यही होली वाइन डलरले राक्षसी प्रवृत्ति नेपालमा मोलायो, देवभूमिमा राक्षसी प्रवृत्ति मोलाएको कारणले गर्दाखेरि यस्तो देखिएको। अब यिनीहरूको सकिने अवस्था आएको छ। त्यो जसरी कमिलाको मर्ने बेलामा प्वाख जन्मिन्छ नि, हो त्यही भएको, त्यतातिर त्यो हो। अब नेपालमा हुने जुन घटनाक्रम जसरी विकसित हुन्छ त्यो बेलामा चाहिँ भारतीय राजदूतहरू दिल्ली जाने जुन प्रवृत्ति विगतमा जुन देखियो, अहिले ठ्याक्कै यो बिचमा चाहिँ भारतीय राजदूत विनय मोहन क्वात्रा दिल्ली जानुले चाहिँ ठ्याक्कै के सङ्गत गर्छ स्पष्ट रूपमा भन्ने। सबभन्दा पहिला यसको दुईवटा कोणबाट गयो। अघिनको त्यो राजनीतिक भाँड भैलो, त्यसलाई जति व्याख्या गरे पनि त्यही हो, हामीले धेरै व्याख्या विश्लेषण गरिसकेका छौँ। अब रह्यो नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राजीको भारत भ्रमण। म के भन्छु भने सबभन्दा पहिलो कुरा, यसको दुईवटा कोणहरू छन्। एउटा आम जनताले बुझ्ने कोण र सबैले बुझ्ने कोण के हो भने, अब उहाँ चाहिँ भारत सरकारको नेपालका लागि राजदूत हो, कर्मचारी हो हैन, अनि उहाँ चाहिँ आफ्नो घर परिवारलाई भेट गर्न जाने कि नजाने हैन। कोरोनाको यो महामारी, यो निषेधाज्ञाको बीचमा त्यही भन्दैछु म। सबभन्दा पहिला कुरा त उहाँले आफ्नो घर परिवारको मान्छेसित भेट गर्न जाने कि नजाने। अब उहाँको घर परिवारको मान्छे त परिवारका एक दुईजना यहाँ होलान्, श्रीमती होलान् यहाँ हैन, तर अरू आमा बुवा यताउति इष्टमित्र त होलान् त्यहाँ। अहिले फेरि बिहेको मौसम छ हैन, भनौँ न अहिलेको जुन यो वैशाख जेठतिर असाढतिरको घरमा केही फङ्सन होला, त्यसको लागि पनि जान सक्छन् हैन। तर यहाँ के छ भने केही मुभमेन्ट भयो भने, भारतीय मुभमेन्ट केही भयो भने यहाँ आकाशै ढल्न थाल्छ। स्वाभाविक हो, एउटा कोण त्यो छ हैन। यो स्वाभाविक भ्रमण हो उहाँको, पहिलो कुरा। र विनय मोहन क्वात्रा, पहिला यहाँ व्यक्तित्वमाथि पनि कुरा हुन्छ कि विनय मोहन क्वात्राजी नेपाल पहिलोचोटि आएका हैनन्। उहाँ पहिला सार्कको महासचिव सायद भएर यहाँ बसेका व्यक्ति हुन् नेपालमै। यहाँ सार्क अफिसमा बसिसकेको व्यक्ति हुन् भारतको तर्फबाट हैन। त्यसकारणले विनय मोहन क्वात्रालाई नेपालको राजनीति र नेपालको बारेमा धेरै राम्रोसित थाहा छ। मनजीव सिंह पुरी उहाँभन्दा पहिलाको राजदूत हुँदाखेरि मनजीव सिंह पुरीले आफ्नो कार्यकाल सकाइसकेपछि उहाँलाई 2 कार्यकाल बस्ने उहाँको इच्छा थियो र उहाँले धेरै हारगुहार पनि भारत सरकार समक्ष लाउनु भएको थियो। तर नेपालको बदलिदो घटनाक्रम, राजनीतिक अवस्था, चिनिया हस्तक्षेप, युरोपियन युनियनको हस्तक्षेप लगायतका जुन हस्तक्षेप, भारत निकट भनिएका राजेन्द्र महतो, महन्त ठाकुरहरू सरकारमा समावेश हुनु, त्यही त भन्दैछु, त्यही भन्दै म त्यतातिर जाँदै थिएँ। अनि पछिल्लो पटक तपाईको भारतीय दूतावास लैनचौर दरबार, जसलाई मैले भन्ने गरेको छु, लैनचौर दरबारको पछिल्लो
17-18 वर्षको जुन एउटा मुभमेन्ट भयो नेपालमा, त्यो 17-18 वर्षमा के देखियो भने यो भनौँ न यो पछिल्लो महत गइसकेपछि माओवादीका गडफादर नेपालमा माओवादी सशस्त्र द्वन्द्वको गडफादर भनौँ या जनआन्दोलन 2 को गडफादर राजदूत श्याम शरण पछि नेपालमा जति पनि भारत सरकारका राजदूतहरू भएर आए तिनीहरू लैनचौर दरबारभित्रै सीमित भए र यहाँबाट दिल्लीलाई केन्द्र सरकारलाई गरिएको रिपोर्टिङहरू सबै फ्लप भएको देखियो कि एउटा पनि लैनचौरले गरेको रिपोर्टिङ नेपालको सन्दर्भमा एउटा पनि फ्याक्ट रिपोर्टिङ भएन। भारतसँग त्यो यथार्थ विवरण पुगेन। म त्यही भन्दैछु विनय मोहन क्वात्राको नेपालमा कसरी एपोइन्ट हुन पुग्यो त्यो म जोड्दैछु। यहाँ हावाको तालमा बोल्छन् के मान्छेहरू। अनि के भयो भने विनय मोहन क्वात्राजीको भन्दा पहिला र के अरे श्याम शरण पछि का जति पनि राजदूतहरू आए 10-12 वर्ष 15 वर्षको दरमियानमा तिनीहरूले दिल्लीलाई गरेको जति पनि रिपोर्टिङहरू थियो नेपालको सन्दर्भमा त्यो सबै फ्लप खायो। एउटा पनि मिलेन र दिल्लीको इन्ट्रेस्ट पनि दिनदिनै समाप्त हुँदै गयो नेपालमा। र नेपालमा जुन पकड थियो भारतको त्यो पकड गुमाउँदा खुम्चिएर तपाईको त्यही 25-30% मा झर्यो। नेपालमा दिल्लीको पकड भनेको 25-30% मात्रै हो। यो सबै कुरालाई विश्लेषण गरिसकेपछि एउटा आश के थियो भने मोदी सरकारलाई मनजीव सिंह पुरीको समयमा के आश थियो भने केही गर्छ कि त्योभन्दा पहिला के अरे उसमाथि रञ्जित रायमाथि दाउ खेलेका थिए। रञ्जित रायले पनि खासै उपलब्धिमूलक केही दिन सकेन। त्यसकारणले रञ्जित रायले पनि एक्सटेन्ड गर्न खोज्दा उसलाई पनि एक्सटेन्ड गरिएन, उसको कार्यकाल थप भएन। पछिबाट मनजीव सिंह पुरी आए। मनजीव सिंह पुरीले पनि खासै आफ्नो रोल खेल्न सकेन यहाँ, अनि उसलाई पनि उसको पनि कार्यकाल थप भएन। त्यसपछि दिल्लीमा तपाईको मनजीव सिंह पुरीको रिटायरमेन्ट पछि 17-18 वटा नाममा चाहिँ सूक्ष्म रूपमा त्यहाँ विश्लेषण गरिएको थियो। त्यो 17-18 वटा मध्येबाट छानिएर आएका व्यक्तिको नाम हो विनय मोहन क्वात्रा। भनेपछि हामी तपाईले सहजै बुझ्न सक्नुपर्छ कि विनय मोहन क्वात्रा कस्तो खेलाडी होला, त्यो सान्तिनो खेलाडी होइन। र अर्को कुरा के भयो भने विनय मोहन क्वात्राको नेपालमा एपोइन्ट हुनु र नेपालमा गुमिसकेको भनौँ न खुम्चिसकेको भारतीय मुभमेन्टलाई अलिकति बल पुग्यो र पछिल्लो समयमा जमाइसकेको अवस्था छैन। पछिल्लो पटक जुन पहिला आजभन्दा 15-20 वर्ष पहिला जुन दिल्लीको पकड थियो नेपालमा त्यहाँसम्म पुग्ने कोसिस गर्दैछ। र त्यसपछि म जोडे त्यसपछि के भयो भने नेपालमा चिनिया राजदूत यो यान्छी जुन आयो। यान्छी भनेको चिनिया इन्टेलिजेन्सका प्रमुख हुन्। यान्छी भनेको नेपालको लागि चिनिया राजदूत, नेपालका लागि चिनिया राजदूत जुन हुन् त्यो चाइनिज इन्टेलिजेन्सको एसिया प्रमुख हुन्। शान्तिनो पदको मान्छे होइन। यहाँको लागि त्यो राजदूत मात्रै हामी हेर्छौँ, तर यान्छी भनेको वास्तवमा उसको चाइनामा पोस्ट भनेको त्यसले डाइरेक्ट राष्ट्रपति कार्यालयलाई रिपोर्ट गर्छ। त्यो विदेश मन्त्रालय अन्तर्गतको होइन, त्यो उसको एपोइन्टमेन्ट राष्ट्रपतिले डाइरेक्ट सी जिनपिङलाई उसले रिपोर्टिङ गर्छ। भनेपछि चीनले जब डाइरेक्ट राष्ट्रपति कार्यालयको मान्छेलाई, त्यो पनि इन्टेलिजेन्स, त्यो पनि दक्षिण एसिया के अरे पुरै एसिया महादेशको इन्टेलिजेन्सको चिफलाई जब राजदूत बनाएर चीनले पठायो नेपालमा, तब भारत झन् सशङ्कित भयो। अब उसलाई काउन्टर गर्न सक्ने मान्छे त चाहियो। त्यस कारणले के गर्यो भने विनय मोहन क्वात्रालाई यहाँ एपोइन्ट गरिएको वास्तविकता चाहिँ त्यो हो। बुझ्नुभयो। र अर्को कुरा के भयो भने तेस्रो कोण के छ भने म भारत दिल्ली भ्रमणसित जोड्दैछु। त्योभन्दा पहिले यो कुरा गर्नु एकदम आवश्यक छ। ठीक छ। अनि त्यसपछि त्यो सँगसँगै के देख्यो भने भारतले कि चीनको गतिविधिलाई यो भयो। त्यसपछि अर्को गतिविधि के भयो भने त्यो बाबुराम भट्टराई जुन देखाउनको लागि दिल्लीतिर फर्केको जस्तो, तर गतिविधि चाहिँ युरोपियन युनियनको लागि जस्तै युएमएन जस्ता संस्थाहरूलाई नेपालमा भित्रायो लगायतका भारतसित टाँसिएका व्यक्तिहरू अनुहारले मुखले बोल्दाखेरि भारतलाई तुम शरणम गर्ने, तर व्यवहारमा चाहिँ त्यो अरूतिर ढल्केको जस्तो त्यो सूचनाहरू दिल्लीले पायो हैन। त्यो सूचना कलेक्ट गर्यो, किनभने दिल्लीको संयन्त्र जुन छ नेपालमा त्यो खालि भारतीय दूतावास होइन,
भारतीय दूतावास भन्दा बाहिर पनि संयन्त्रहरू छन् यहाँ। के संयन्त्र छन्? थुप्रै संयन्त्रहरू छन्, थुप्रै संयन्त्र छन् यहाँ, हैन? थुप्रै भन्नाले 1 2 3 नाम लिनु पर्दा जस्तै राजनीतिक नेतृत्वहरूमा पनि केही व्यक्तिहरू छन्, विभिन्न राजनीतिक दलहरूमा छन्, हैन? विभिन्न ब्युरोक्रेटहरूमा छन्। सबै त ध्वस्त भइसकेको छैन, त्यहाँबाट पनि त इन्फर्मेसनहरू कलेक्ट भइरहेको हुन्छ नि। सुरक्षा निकायहरूमा छन् त्यसका मान्छेहरू। अनि त्योहरू भइसकेपछि अनि तिनीहरू के गर्यो भने भारतले युरोपियन युनियनलाई पनि साइजमा राख्न सक्ने, काउन्टर दिन सक्ने र चीनको कूटनीतिलाई पनि काउन्टर गर्न सक्ने को रहेछन् भनेपछि त्यहाँ 17-18 जनाको नाम चाहिँ आयो, विदेश मन्त्रालय लगायतका इन्टेलिजेन्सहरूबाट आएको थियो। त्यसपछि के गरियो भने विनय मोहन क्वात्रालाई नेपाली राजनीतिमा के देखिएको छ, त्यो एउटा विदेश मन्त्रालयको कर्मचारी जस्तो, तर होइन, त्यो गलत इन्फर्मेसन हो। नेपाली मिडियालाई थाहा छैन यो कुरा, आज त्यो पनि खोलौँ। विनय मोहन क्वात्रा एपोइन्ट चाहिँ विदेश मन्त्रालय तहत नै हो, चिनिया राजदूतको पनि एपोइन्टमेन्ट विदेश मन्त्रालय तहत नै हो। तर विनय मोहन क्वात्रा नेपालका लागि राजदूत हुँदा छन्, तर उसको अथोरिटी भनेको राजदूत भन्दा माथि छ। उसले विदेश मन्त्रालयलाई केही पनि रिपोर्ट गर्दैन। फेरि रिपिट गरे, आजको डेटमा विनय मोहन क्वात्रा यहाँ नेपालका लागि राजदूत भएर आइसकेपछि पहिलो व्यक्ति हुन् विनय मोहन क्वात्रा जसले विदेश मन्त्रालय कुनै पनि रिपोर्ट दिँदैन। उसले सिधै रिपोर्ट दिने भनेको प्रधानमन्त्री कार्यालयमा पनि डाइरेक्ट मोदीलाई रिपोर्ट दिन्छ। कार्यालयलाई पनि रिपोर्ट, प्रधानमन्त्री कार्यालय जुन छ भारतको प्रधानमन्त्री कार्यालयले पनि दिँदैन उसले रिपोर्ट। उसले सिधै ह्यान्ड टु ह्यान्ड दिन्छ नरेन्द्र मोदीलाई। उसले विदेश मन्त्रीसित मतलब छैन, नेपाल डेस्कसित मतलब छैन, अनि त्यसपछि विदेश मन्त्रालयसित मतलब छैन, प्रधानमन्त्री कार्यालयसित मतलब छैन, ऊ कसैले रिपोर्ट दिँदैन। उसले रिपोर्टिङ गर्ने भनेको डाइरेक्ट प्रधानमन्त्रीलाई, कार्यालय पनि प्रधानमन्त्रीमा डाइरेक्ट। विनय मोहन क्वात्रा पहिलो व्यक्ति हो त्यस्तो। त्यति मात्रै होइन, विभिन्न राजदूतावासहरू सबै पुरा विश्वभरिमा जति पनि राजदूतहरू नियुक्त भएका छन् भारतका, त्यसमा डाइरेक्ट भारतको प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्ने व्यक्ति एकजना मात्रै छन्, त्यो हो विनय मोहन क्वात्रा। त्यति ठुलो अथोरिटी, त्यति शक्तिशाली बनाएर दिल्लीले विनय मोहन क्वात्रालाई नेपाल पठाएको छ। जसको सबभन्दा ठुलो प्रमाण म दिउँ, सबभन्दा ठुलो प्रमाण म एउटा सानो अनौपचारिक ठाउँमा कुनै ठाउँमा बोल्दाखेरि पछिबाट नेपालका मेन स्ट्रिम मिडियाहरूमा पनि आएको थियो, पछिबाट त्यो गन भयो। पछिल्लो पटक 6-7 महिना पहिला, योभन्दा पहिलाको भ्रमणमा जति बेला नेपाल पुरै लकडाउन थियो, इन्डिया पनि पुरै लकडाउन थियो, इन्डिया पनि पुरै लकडाउन, नेपाल पनि पुरै लकडाउन, जति बेला पुरा विश्व नै लकडाउन थियो। 6-7 महिना पहिला नभनौँ, यो झन्डै 1 वर्ष हुन थाल्यो। अब असाढ भएपछि 1 वर्षै हुन थाल्यो। 1 वर्ष पहिलाको लगभग 8-10 महिना पहिलाको घटना हो। विनय मोहन क्वात्रा नेपालबाट बाई रोड, प्लेनबाट होइन, बाई रोड आफै गाडी ड्राइभ गरेर लुम्बिनीको बाटो, पश्चिम नेपालको बाटो भारत छिरेका थिए र भारतीय भूमिमा पुगिसकेपछि विशेष विमान, भारतीय सेनाको विशेष विमानमा चढेर उनी दिल्ली गएर दिल्लीमा खुट्टा टेक्न बित्तिकै उसले डाइरेक्ट प्रधानमन्त्रीसित भेट पाए र डाइरेक्ट प्रधानमन्त्रीलाई एउटा फाइल हस्तान्तरण गरेका थिए। उसले रातो कलरको फाइलमा केही कुरा लेखेर रेस्ट पनि नगरिकन सिधै त्यहाँ ल्यान्ड गरेपछि डाइरेक्ट प्रधानमन्त्री कार्यालयमा गएर डाइरेक्ट ह्यान्ड टु ह्यान्ड नरेन्द्र मोदीलाई त्यो फाइल दिएका थिए। भनेको तात्पर्य के हो भने विनय मोहन क्वात्रा त्यो पोजिसनको व्यक्ति हो नेपालमा, हैन? अब रह्यो, अब तपाईले के संकेत गर्दै, एउटा त व्यवहारिक र स्वस्फूर्त घर जानु नर्मल कुरा, हामी पनि जान्छौँ, त्यो एउटा छ बाटो। त्यो त्यति बेला पनि 10-15 दिन बसेर आएका थिए, त्यो बेला पनि 15 दिन नै बसेर आएका थिए, 17औं दिनमा नेपाल फर्केका थिए। राजदूतावासमा फर्किँदाखेरि 17 दिन बितिसकेको थियो। त्यसरी नै र त्यो भ्रमणपछि, जुन पछिल्लो भ्रमण थियो विनय मोहन क्वात्राको, त्यो भ्रमणपछि नेपालको राजनीतिमा तरङ्ग आएको थियो। यो कुनै पनि मिडियामा, यहाँ त के छ भने प्रमोटेड मिडियाहरू छन् के, एक्सपोन्सर्ड मिडियाहरू छन्। सूचनाको म त्यही भएर भन्छु कि न यहाँको मिडियालाई कुनै स्रोत हुन्छ, न विश्लेषकलाई स्रोत हुन्छ, अन्दाजको भरमा बोलिरहेको हुन्छ, गेसको भरमा, र जथाभावी बोल्छ। जथाभावी बोल्नु हुँदैन, प्रमाणको भरमा बोल्नुपर्छ। र त्यसपछि नेपालको राजनीतिमा त्यो सूचना छ, त्यो रातो फाइलमा के थियो त्यही भन्दैछु, मोदीलाई बुझाए, त्यही भन्दैछु।
त्यही भन्दैछु। त्यो हो एउटा कुरा, त्यो टेकौँला, सिरियसली जाउँ न। त्यसपछि के भयो भने नेपालको राजनीतिमा एउटा डाइभर्सन क्रिएट गर्यो, जुन वान साइडेड गइरहेको थियो नेपालको राजनीति। हामी भारतीय हस्तक्षेपलाई मात्रै हेर्छौँ कि तपाईले एउटा शक्तिलाई, परम्परागत शक्तिलाई पाखा लगाएर भनौँ न अप्रासङ्गिक शक्तिलाई तपाईले घरभित्र छिराउनु भयो भने परम्परागत शक्तिले त चलखेल गर्छ नै। भन्नुको तात्पर्य फेरि यो होइन कि म भारतलाई समर्थन गर्दैछु, त्यो भने मैले यथार्थ विश्लेषण मात्रै गरिदिएको, त्यो आफ्नो ठाउँमा छ, विरोध र समर्थन। त्यो अवस्था थियो जब यो चर्चहरूको चाइनिज मुभमेन्ट जुन देख्यौँ नि हामी लकडाउनकै बेलामा, पोहोर साल पनि हामीले कति गरेका थियौँ कुरा नि। त्यो अवस्थामा जुन भएको थियो वान साइडेड नेपालको पोलिटिक्स जुन जाँदै थियो र पुरै चर्चमय हुँदै थियो नेपालको राजनीति, त्यहाँबाट हल्का हल्का ब्रेक लाग्न सुरु भयो। र भारतको त एकदम स्ट्यान्ड क्लियर छ, हिन्दुत्वमा ऊ क्लियर छ। त्यो अघोषित कुरा होइन, त्यो एकदम यथार्थ ओपन सिक्रेट कुरा हो। नरेन्द्र मोदीको सरकारले नेपालमा हिन्दुत्व चाहिरहेको छ, एकदम अब खुलेर बोल्न मिल्छ होइन, त्यसमा पनि छ ट्याक्टिकल। अब त्यही जोड्दैछु, अब आइसक्यो समय बोल्ने। तपाईँ पटक पटक मलाई 4-5 वटा के अरे इन्टरभ्यूहरूमा सोधिराख्नु भएको छ, मैले भनेको थिएँ समय आएपछि म बोल्छु। अब त्यही हो, एउटा त्यो अवस्था थियो र अब त्यहाँदेखि सुरु भएको यो झन्डै 1 वर्ष हुन थाल्यो। त्यसपछि जुन मोडहरू लियो नेपालको राजनीतिमा त्यो हामी सबैलाई थाहा छ, हामीले धेरै अन्तर्वार्ताहरूमा खोलिसकेका कुरा हौँ। सबै त्यो सब पछिबाट आएको, त्यो सब संसद विघटन लगायत सबै क्रियाकलाप। तर संसद विघटनमा भारतको रोल होइन, संसद विघटनमा भारतको रोल छैन। दुईटै संसद विघटनमा भारतको केही पनि रोल छैन। दुईटै संसद विघटनमा अमेरिकन र चर्चको मुभमेन्ट हो। अमेरिकन र चर्चले यस्तो सिचुएसन, पोलिटिकल सिचुएसन क्रिएट गरिदियो जस कारणले केपी ओली विवश भएर विघटन गर्यो। तर भारतको भूमिका कहाँनिर छ भनेपछि केपी ओलीलाई अडेस लगाउनलाई, केपी ओलीलाई टिकाइराख्नमा भारतको भूमिका छ। त्यो अकाट्य तथ्य हो, त्यो झुटो कुरा गरेर केही हुँदैन। भारतको समर्थन भनेको केपी ओलीलाई टिकाइराख्नमा त्यसको भूमिका हो। तर संसद विघटन, संसद पुनर्स्थापना लगायतका जुन मुभमेन्टहरू छन् त्यो विशुद्ध रूपमा चर्च र अमेरिकनहरूको ग्रान्ड डिजाइनमा र भाँड भैलो जुन मचाए नि, त्यसको कारणले विवश भएर, मजबुर भएर केपी ओलीले विघटन गरेका हुन् हैन, त्यो हो। तर ओली सरकारलाई टिकाइराख्नमा चाहिँ यहाँको संसदभित्रका अङ्कगणित दुईटा पक्ष, केपी ओलीलाई अहिलेसम्म टिकिराख्नुको दुईटा कारण छ। एउटा संसदभित्रको समीकरण, अङ्कगणित र बाहिरी शक्तिमा हस्तिनापुर दरबारको तथास्तु त्यो कायम छ अहिलेसम्म, आजको डेटसम्म। अब भोलि के हुन्छ त्यो भन्न सकिँदैन र 15 दिनपछि के हुन्छ भोलि त नभनौँ, आउने आज 2 हप्तापछि, 2 हप्तापछि होइन 2 हप्ताभित्र फरक छ। 2 हप्ताभित्र पछिल्लो अन्तर्वार्तामा, इन्द्रेणी खबरकै पछिल्लो अन्तर्वार्तामा मैले भनेको छु असाढभित्र यहाँ चाहिँ हुनसक्छ होली र दीपावली पनि हुनसक्छ। त्यो पनि खोलो, होली र दीपावली यसपालि नेपालमा हुनसक्छ असाढमै होला। दीपावली कार्तिक मङ्सिरमा मनाउने चलन छ हामी नेपालीको, पुरै दुनियाँलाई मनाउँछन्। र होली चाहिँ हामी फागु पूर्णिमामा मनाउँछौँ। हुनसक्छ कि यसपालिको होली र दीपावली एकै दिन हुन्छ र त्यो पनि असाढ महिनामा हुनसक्छ, सम्भावना त्यो छ। त्यतातिर जाँदैछु। अब के छ भने यो 15 दिनलाई टेको विनय मोहन कत्राजीको भनौँ न घर सवारी हैन, घर सवारी जुन भएको छ हैन, घर सवारी र फिर्दी सवारी, यो 15 दिनको भ्रमण भनेको के हो यसको म एक लाइनमा विश्लेषण गर्छु, धेरै नकोट्याउनुस्। जुन शक्ति, जुन बाटो प्रयोग गरेर, फेरि दोहोऱ्याएँ मैले, जुन बाटो प्रयोग गरेर, जुन शक्तिको आड र चलखेलमा नेपालमा विगत 15 वर्षदेखि भाँड भैलो जुन मचाइएको छ र जुन शक्तिलाई उपयोग र प्रयोगको नीति अवलम्बन गराइयो, जुन यो नेपालको भाँड भैलो, लुट खसोट, अनैतिक क्रियाकलापहरू जुन मचाइएको थियो, अब प्रयोग भएको शक्तिले
त्यति बेला प्रयोग भएको शक्तिले अब आफ्नो शक्ति देखाउँछ। अवस्था त्यहाँनिर पुगेको छ भन्नुको तात्पर्य त्यो समयमा जुन किसिमको 62-63 कुराकानी गर्ने त्यही मैले भने भारत प्रयोग मात्रै भएको पटक पटक इन्द्रेणी खबरमा मेरो दर्जनौं अन्तर्वार्तामा अस्पष्ट मैले भनेको छैन, प्रमाणसहित भनेको छु, प्रमाणसहित विश्लेषण समेत गरेको छु। त्यति बेला कोर्स करेक्सन जान्छ भनेर त अहिले त्यो स्पष्ट रूपमा त्यो पहिला सबभन्दा पहिला इन्द्रेणी खबरले नै ब्रेक गरेको थियो कोर्स करेक्सन, त्यसपछि आयो मेन स्ट्रिममा आएको। सबभन्दा पहिले तपाईँलाई धन्यवाद छ। यो कोर्स करेक्सन शब्द ब्रेक गर्ने मान्छे तपाईँ हो र इन्द्रेणी खबर हो, त्यसको लागि धन्यवाद छ इन्द्रेणी खबरलाई। त्यो के छ भने अवस्था सञ्जीवजी, त्यो मैले भने त्यो शक्ति प्रयोग र उपयोगको नीति के भएको थियो भने, फेरि आज त्यो कोट्याउँ किन एकदम उपयुक्त समय आइसकेको छ। 61-62 को आन्दोलन भन्दा पहिला, धेरै पहिलादेखि 250 वर्षदेखि, झन्डै 250 वर्षदेखि चर्चले एउटा प्लान गरेर बसेको थियो नेपालको सन्दर्भमा। नेपालको शाहवंशीय राज संस्था ध्वस्त पार्ने, कसरी निम्त्यान पर्ने, त्यसको एउटा उदाहरण हो राजा महेन्द्रको हत्या र राजा वीरेन्द्रको वंशनाश। त्यसको एउटा उदाहरण, सानो उदाहरण हो त्यो। सानो उदाहरण भनेपछि कत्रो ठुलो डिजाइन होला तिनीहरूको, त्यसलाई म सानो उदाहरण भन्छु। र त्यही बेला के भयो भने चर्चले तत्कालीन भारत सरकार, गान्धी परिवार र त्यति बेलाका युपिए सरकार, त्यसमा त चर्च पनि इन्भल्भ थिए युपिए सरकार, मनमोहन सिंहको सरकारमा, त्यो सीताराम येचुरी एसडी मुनिहरूको पनि त्यसमा सहभागिता थियो त्यो सरकारमा। अनि त्यो बेलालाई उपयोग गरेर र नेपालमा दरबार हत्याकाण्ड भइसकेपछि एउटा जुन परिस्थिति क्रिएट गरियो हत्याकाण्ड मचाएर, र माओवादीको त्यो मनयुद्ध र धनयुद्धलाई टेकेर जुन 12 बुँदे दिल्ली सम्झौता भएको त्यो विशुद्ध रूपमा चर्चको ग्रान्ड डिजाइनमा भएको हो। जेएनयूको ग्रान्ड डिजाइन, त्यसको प्लानिङ नै जेएनयूमा भएको थियो, जवाहरलाल नेहरू विश्वविद्यालयमा। दिल्लीमै भएको त्यही हो, दिल्ली हो। दिल्ली त ठाउँको नाम भयो, त्यही भन्दैछु म। जवाहरलाल नेहरू विश्वविद्यालयमा डिजाइनिङ भएको दिल्लीमै पर्छ। दिल्ली त ठाउँको, जस्तै काठमाडौँ भयो नि त्यस्तै त दिल्ली हो, दिल्लीमा भएको थियो। दिल्लीको, हामी दिल्ली भन्छौँ, दिल्लीको कुन ठाउँ त? दिल्ली भनेको त नेपालभन्दा ठुलो हो नि, हाम्रो देशभन्दा ठुलो हो नि। भारतले आफ्नो भूमि प्रयोग गरेको नि चाल पाएन भन्नु खोज्नुको त हैन, चाल बचाउ गर्दै हुनुहुन्छ। बचाउ गरेको होइन, त्यही त भन्दैछु मैले। तपाईँले शब्दमा टेक्नु भएन, तपाईँले शब्दमा टेक्नुहोस्। चर्चको ग्रान्ड डिजाइनमा फसेर तत्कालीन भारत सरकार, गान्धी परिवार, युपिए सरकार, तपाईँले शब्दमा टेक्नु भएन। चर्चको ग्रान्ड डिजाइनमा जेएनयू, जवाहरलाल नेहरू विश्वविद्यालयलाई प्रयोग गरियो र उपयोग चाहिँ के गरियो भने तत्कालीन भारत सरकारलाई। किनभने त्यति बेला ह्याङ्गमेन्ट थियो, प्योर काङ्ग्रेसको सरकार थिएन त्यति बेला, र सोनिया गान्धीलाई पशुपतिमा पूजा गर्न दिएको कारणले त्यसलाई एउटा ईर्ष्या छँदै थियो। राजीव गान्धी र सोनिया गान्धी, राजीव गान्धी त त्यति बेला थिएन, मरिसकेपछिबाट, होइन। सोनिया गान्धीलाई त्यो राज संस्थाप्रतिको एउटा त्यस्तो थियो, इगो थियो, र ऊ आफै पनि क्रिस्चियनिटी हो, होइन, क्रिस्चियनै हो, इटलीको क्रिस्चियनै हो, हिन्दू त हैनन्। त्यताबाट त्यसलाई कन्भिन्स गरियो र त्यति बेलाको सरकारलाई उपयोग गरियो के, त्यहाँबाट फसाएर त्यो 12 बजे दिल्ली सम्झौता भएको। दिल्ली भनेको त एउटा पुरा हाम्रो नेपालभन्दा ठुलो हो नि त, स्टेट हो नि त दिल्ली, त मैले ठाउँको नाम भने त्यो हो। त्यसरी भएको थियो। अब चाहिँ के अवस्था आएको छ भने विश्वको राजनीति कोल्टे फेरेको छ अहिले। विश्वको राजनीतिमा के छ भने अमेरिका जुन छ दक्षिण एसियामा कुनै पनि मुभमेन्ट गर्न खोज्यो भने उसलाई भारतको साथ चाहिन्छ। खास गरी अमेरिकाले अहिले प्रमुख शत्रुको रूपमा चीनलाई हेर्दैछ। हैन, र चीनलाई काउन्टर गर्नको लागि त्यो क्वाड अपरेसन भनेर ल्याएको छ, त्यसमा भारतको पनि सहभागिता छ, हैन हो। अनि चीनलाई काउन्टर गर्नको लागि अमेरिकाले भारतको साथ लिनै पर्ने हुन्छ, र दक्षिण एसियालाई नै प्रभाव पार्नको लागि त्यसको जुन छ नि इन्डो पेसिफिक स्ट्र्याटेजी हो, इन्डो पेसिफिक स्ट्र्याटेजी जुन हो त्यो त्यसमा इन्डो भनेको इन्डिया त हो नि, हिन्द प्रशान्त भनिन्छ, हैन त्यो। अनि त्यसले अमेरिकाले के गरेको छ भने अहिले अमेरिका र भारत मोदी सरकारको सम्बन्ध भनेको हाड र मासुको, लोग्ने र स्वास्नीको सम्बन्ध हो। र अमेरिका पहिले पनि त्यस्तो पर्दाखेरि नेपालको सन्दर्भमा, दक्षिण एसियाको सन्दर्भमा उसले भारतलाई अगाडि बढाउँछ। अवस्था त्यो छ।
अब नेपालको सन्दर्भमा बिजेपीको सरकार आइसकेपछि मोदी सरकार क्लियर छ, हिन्दुत्वको बारेमा क्लियर छ, हिन्दुत्वको बारेमा क्लियर छ, नेपालमा हिन्दू अधिराज्य हुनुपर्छ भनेर, हिन्दू राष्ट्र हुनुपर्छ भनेर क्लियर छ। त्यस कारणले अबको नेपालको के भइरहेछ भने परिस्थिति फेरिएको छ। परिस्थिति के फेरिएको छ भने हिजो युपिए सरकारको बेलामा अमेरिका, भारत र चर्च, अमेरिका फेरि दोहोरा, अमेरिका, भारत र चर्च, यो तीनवटै शक्ति मिलेर राज संस्था पनि फाले, हिन्दुत्व पनि फाले, धर्मनिरपेक्षता ल्याइयो, गणतन्त्र ल्याइयो लगायतका यहाँ उदण्ड र यो भाँड भैलो तन्त्र निमित्त ल्याइयो। तर अबको यो 15-17 वर्षको कोर्स जुन भन्यौँ नि हामीले कोर्स करेक्सन, त्यो 15-17 वर्ष बितिसकेपछि विश्वको राजनीति जुन छ नि त्यो कोल्टो फेरिसकेको अवस्था छ। भारतमा एउटा कट्टर हिन्दुवादी शक्तिले शासन गरिरहेको अवस्था छ भने भारतको राजनीतिले अमेरिकाकोलाई प्रभाव पारिरहेको छ। त्यो आर्थिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्। आजको डेटमा भारतले अमेरिकाको प्रेसिडेन्सियल इलेक्सन, राष्ट्रपतीय चुनावमा भारत जतातिर ढल्किन्छ त्यही राष्ट्रपति बन्छ। त्यो दुईचोटि हामीले हेरिसक्यौँ। जस्तै कि योभन्दा पहिला डोनाल्ड ट्रम्पलाई भारतको समर्थन थियो, राष्ट्रपति बन्यो। त्यहाँ 17% भोटर छ नि त भारतको, र त्यसले एकमुष्ट पोलिङ गर्छ। 17% भोटर छ त्यहाँ। अमेरिकाको भोटरमा 17% भनेको मामुली भोटर होइन। 17% भोटलाई यहाँ विश्लेषण नै हुँदैन यो कुराहरू के। अहिले बाइडेन जुन आएका छन् त्यो देखिएको थियो ट्रम्पसित नजदिक, मोदी र ट्रम्पको केमिस्ट्री देखियो, तर भित्रभित्रै आरएसएसले खेल गरिसकेको थियो। आरएसएस भनेको विश्वको सबभन्दा ठुलो संगठन हो। त्यसको विश्वको हरेक देशमा पाकिस्तानमा पनि संगठन छ उसको। आरएसएसको पाकिस्तानमा पनि संगठन छ। अरू देशको त कुरै छोडिदिनु, नेपालको त कुरै छोडिदिनुहोस् र बङ्गलादेशको त्यही भन्दैछु म। सिम्पल कुरा एक लाइनमा बुझ्नुहोस् न, विश्वको हरेक देशमा उसको संगठन छ भनेपछि त्यहाँ त प्रभाव पारिहाल्छन्। जहाँ संगठन, राजनीतिमा संगठनले प्रभाव पार्ने हो नि त, व्यक्तिले प्रभाव पार्दैनन्। अब जहाँनिर त्यसको संगठन एक्टिभ हुन्छ त प्रभाव पार्छ नि। त्यहाँको राजनीतिमा प्रभाव पारेपछि सामाजिक प्रभाव परिहाल्छ नि, सबै थोकमा प्रभाव पर्छ नि। अमेरिका जस्तो देशमा प्रभाव परिरहेछ भने तपाईँ नेपालको कुरा गरेर हुन्छ? सानो कुरा हो यो। छिमेकी वल्लो घर पल्लो घर जस्तो होइन नेपाल र इन्डिया। अमेरिका जस्तो 7 समुद्र पारीको देशमा जब त्यहाँको राजनीति र समाजमा चाहिँ फरक, एकैछिन म टुङ्ग्याएँ, फरक पर्छ भने नेपालमा फरक पर्दैन, परिहाल्छ नि त्यो। त्यही भन्दैछु म। त्यति बेलाको केमिस्ट्री छुट्टै थियो। अहिलेको केमिस्ट्री के हो भने अमेरिकाले विश्वमा कहीँ पनि मुभमेन्ट गर्दाखेरि र खास गरी इन्डो पेसिफिक क्षेत्रको क्षेत्रमा त्यसले कुनै पनि मुभमेन्ट गर्नको लागि त्यसलाई भारतको साथ चाहिन्छ। नभए इन्डिया चाहिँ अमेरिका बगेर पनि हिँड्न सक्छ। भन्नुभयो नि बिजेपी यतिखेर हिन्दुत्वको लाइनमा छ भनेदेखि तपाईँले आफैले भनिरहनु भएको छ अमेरिकालाई दक्षिण एसियामा प्रभाव पार्नको लागि चाहिँ भारतको साथ चाहिन्छ भनेर एमसिसीको विषय अहिले जोडेर आउँछ। यसमा कस्तो किसिमको खिचडी पाक्दैछ? त्यो जोड, धन्यवाद, त्यो जोड्छु म, त्यसमै जोड दिन्छु। अब सिधै आएँ, त्यसमै जोडेर सिधै आएँ। अब यसलाई जति व्याख्या गरे पनि त्यही हो, मूल कुरामा जाउँ। अब त्यति बेला चाहिँ समीकरण छुट्टै थियो, त्यो यो भाँड भैलो आयो। अहिलेको समीकरण के छ भने अमेरिकालाई मजबुर भएको छ। भारतले अमेरिकाको साथ नलिँदा पनि केही फरक पर्दैन उसलाई, किनभने उससित रुसको समर्थन छ, जर्मनीको समर्थन छ हैन। अमेरिकालाई भारतको आवश्यकता छ, तर भारतलाई चाहिँ अमेरिकाको आवश्यकता छैन। त्यसकारणले भारत घुँडै टेकेर अमेरिका चाहिँ घुँडै टेकेर भारतसित, मोदीसित टाँसिएको अवस्था छ, बुझ्नु भएन? त्यसकारणले दक्षिण एसियामा भारतले जे भन्छ अमेरिकाले त्यहाँ ल्याप्चे लाउँछ। भन्नुको तात्पर्य त्यो राज संस्थाको विषयमा पनि त्यही भन्दैछु। ठ्याक्कै चाहन्छ अमेरिका, त्यही हुन्छ। अमेरिकाको नाइनास्ती हुँदैन, भइसक्यो। अमेरिकाले सही गरिसक्यो, सही गरिसक्यो। म भन्दैछु, त्यही भन्दैछु। तपाईँ आत्तिनु हो कि? सुन्दै जानुहोस्। यो गम्भीर विषयहरूमा हामीले गम्भीर रूपले कुरा गर्नुपर्छ। हँसी मजाक ठट्ठाको विषय होइन, यो अन्तर्राष्ट्रिय राजनीतिको कुरा हुँदैछ। अनि के छ भने त्यो अवस्था छ, अमेरिकालाई भारत चाहिएको छ। अब भारतले जे गर्छ त्यसमा ब्लाइन्डली सपोर्ट गर्नुपर्ने हुन्छ। र नेपाल भनेको त सानो मुल्क हो, र तर चीनलाई काउन्टर गर्नको लागि नेपाल चाहिन्छ। तर अमेरिकाले आफ्नो इन्ट्रेस्टमा नेपाललाई कन्ट्रोल गर्न खोज्यो भने भारतले मान्दैन। त्यसकारणले अमेरिकाले भारतको इन्ट्रेस्टमा काम गर्नै पर्ने हुन्छ।
बुझ्नु भएन? अमेरिकाको इन्ट्रेस्टमा नेपालमा काम गर्नको लागि भारतले दिँदैन, किन दिँदैन? किन दिन्छ? यो अन्तर्राष्ट्रिय राजनीति हो। अमेरिकालाई पुरै छोड्दैन नि त, कसैले पनि छोड्दैन नि, कसैले पनि छोड्दैन नि। आफ्नो प्रभुत्व समाप्त गरेर अरूलाई छिराउँछ त। त्यही गल्ती गरेको थियो युपिए सरकारले। पहिलाको सरकारले के गर्यो भने आफ्नो सेयर होल्डर बेचिदियो के, आफ्नो सेयर बेच्यो। काङ्ग्रेसको तत्कालीन त्यति बेलाका गान्धी परिवारले के गर्यो भने अमेरिकाको हातले के गर्यो भने सेयर बेच्दियो। उसको जुन यहाँ प्रभुत्व थियो 80, 90, 100%, त्यसबाट त्यसले 40% अमेरिकालाई दिइदियो। तर मोदी सरकार या आरएसएस भनौँ त्यो त चाहँदैन नि। त्यो आफ्नो ठिकै छ, तिम्रो इन्ट्रेस्टको कुरा हुन्छ तर मेरो माध्यमबाट आऊ। बुझ्नु भएन? त्यहाँ चाहिँ गइरहेछ नेपाल। अब यहाँको पोलिटिक्स हैन। र हिन्दुत्वको बारेमा चीनलाई पनि नाइनास्ती छैन, पहिलेदेखि छैन। राष्ट्र संस्थाको इस्युमा चीन मौनम सहमति लक्षणम भनिन्छ हैन। चीनको छुट्टै एउटा राजा महेन्द्रदेखिको एउटा सम्बन्धको कारणले चीन साइलेन्ट छ। रह्यो कुरा अमेरिका चाहिँ हिन्दुत्वको विरोधमा पनि थियो र राष्ट्र संस्थाको पनि विरुद्धमा थियो। अमेरिका चाहिँ राजा र हिन्दुत्व दुईटैको विरुद्धमा थियो। तर पछिल्लो समय आएर भारतको मोदी सरकारले क्लियर रूपमा भनिसकेपछि अब उस के छ भने उसले चर्चलाई प्रमोट गरेर गयो भने अमेरिकाले उसको साथ सकिन्छ, भारतलाई साथ छोडिदिन्छ। भारतले साथ छोड्न बित्तिकै चर्चले उसलाई के पनि फाइदा हुन्छ? केही पनि फाइदा हुँदैन। त्यो धर्म प्रचार गरेर मात्रै केही पनि हुँदैन हैन। त्यस कारणले उसको सामरिक दृष्टिकोणले अमेरिकाले घुँडा टेकिसकेको अवस्था छ मोदी सरकार समक्ष। अब मोदीले जे चाहन्छन्, दिल्लीले जे चाहन्छ नेपालमा त्यही हुन्छ। चाहे त्यो डाइरेक्ट नाक छोस् या घुमाएर नाक छोस् भन्नुपर्छ। म सिधै नेपालको लागि भारतीय राजदूतको यो 2 हप्ता भ्रमण त्यहीमा जोड। अब त्यही भन्दैछु म, त्यतिर जोड्दैछु। अब सिधै मैले यो अब अमेरिकालाई भारतले जसरी भन्छ, जे भन्छ त्यसरी नै गर्छ त्यसले। चाहे त्यो डाइरेक्ट नाक छोस् या घुमाएर नाक छोस्, तर छुनै पर्छ। अवस्था त्यो छ। नभए अमेरिका यहाँबाट जानु पर्यो। र चीन र भारतले त आफूलाई ट्याकल गरिहाल्छ नेपालको सन्दर्भमा हैन। त्यो अवस्था छ। र रुसले पछिल्लो पटक 1 वर्ष पहिलाको कहानी हो, यो नेपालको मिडियामा आएन यो कुरा। चीन र भारतको जति बेला त्यो गलवान घाटीमा भएको त्यो हानाहान, त्यति बेला रुसले मध्यस्थता गरेको हो। र रुसले स्पष्ट रूपमा भनिसकेको थियो। रुसले के भनिसकेको थियो भने तिमीहरू आफ्नो समस्या आफै सुल्झाऊ, अमेरिकालाई छिराउँछौ भने म यसमा स्टेप लिन्छु। र रुस भनेको के हो? विश्वमा 2टा महाशक्ति छन्, अमेरिका र रुस। त्यसपछि मात्रै चीन, फ्रान्स, एबिसिडी कुनै आउँछ। र रुस पनि के छ भने नेपालको सन्दर्भमा राष्ट्र संस्था पक्षधर हो। रुस जुन छ, रुस पहिलेदेखि रुस भनेको नेपालमा राष्ट्र संस्था पक्षधर हो। बुझ्नु भएन कुरा हो। त्यस कारणले अब के हुँदैछ भने नेपालमा अमेरिका, रुस, चीन, भारत भनेको जति पनि विश्वको शक्ति र महाशक्ति राष्ट्र छन् त्यो सबैको समर्थनमा राष्ट्र संस्था फर्किँदैछ। राष्ट्र संस्था अब कमन प्लेटफर्म भइसक्यो। र जसको सबभन्दा ठुलो उदाहरण के हो भने जुन अमेरिकाले यत्रो नटङ्की गरेर पनि नेपाललाई कुनै किसिमको सहयोग गरेको थिएन यो कोरोनाको सन्दर्भमा, हिमानी सरकारको पहलमा हिमानी ट्रस्टको लेटरको अनुरोधमा, हिमानी सरकारको पहल र हिमानी ट्रस्टले लिखित रूपमा अमेरिकन गभर्नमेन्टलाई पत्र लेखिसकेपछि र त्यहाँका सिनेटरहरूलाई लबिङ गरिसकेपछि नेपाललाई जुन अहिले त्यो कोरोनाको लागि यो केपी ओली सरकार र यसका अरिङ्गालहरूले भन्छ अमेरिकाले यति खोप डोज त्यो नेपाल सरकारलाई दिएको होइन। त्यही हो, राजा र नेतामा यही फरक हुन्छ। राजाहरू राजपरिवार काम गर्न इच्छुक हुन्छन्, तिनीहरू नामका पछाडि कुद्दैनन्। र नेता भनेको के हो भने गरेको पनि नगरेको पनि जस चाहिँ आफ्नै थाप्लोमा लिन्छन् क्या। जुन अहिले अमेरिकाले कोरोनाको लागि जति सहयोग नेपाल सरकारलाई गर्दैछ नि त्यो सरकारको पहलमा आएकै होइन। म त चुनौती दिन्छु केपीओले खुला रूपमा टुडी खेलमा आएर बहस गरौँ न त दुवैजना, प्रमाण छ। हिमानी सरकारको पहलमा भनेपछि राज संस्था, त्यसले पनि के प्रमाणित गर्छ भने अमेरिका राज संस्थाको समर्थनमा आइसक्यो। अन्तर्राष्ट्रिय शक्तिहरू सबै कमन प्लेटफर्म बनिसक्यो नेपालमा राज संस्था।
र हिन्दुत्वको लागि टेन्सन इस्यु नै छैन। एउटा चर्च छ र युरोपियन खेल गर्दैछ। अब अमेरिका जहाँ उभिन्छ, भारत उभिन्छ, चीन उभिन्छ, रुस उभिन्छ, त्यहाँ चर्चको के भेल्यु हुन्छ? हात्तीको सामनेमा त्यो कुकुरको पुच्छर बन्या जस्तो क्या। त्यसरी आउँदैछ त राज संस्था तपाईँको 2077-78 को जनभावना अनुसार आउँछ। भन्नुको तात्पर्य के हो भने 1990 भनेको हाम्रो नेपाली 46-47 को संविधान हैन। 2046-47 को जुन संविधान छ त्यो त्यसमा भएका राम्रा कुराहरू र अहिलेको यो 72-73 को जुन संविधान छ त्यसको राम्रा कुराहरू, यो दुईटैलाई मिक्स गरेर जुन कुरा फिल्टर भएर आउँछ त्यही अनुसार आउने भविष्यमा नेपालको संवैधानिक व्यवस्था हुन्छ, जसमा राजशाह पनि हुन्छ, हिन्दुत्व पनि हुन्छ, समावेशिता पनि हुन्छ, लोकतन्त्र पनि हुन्छ, प्रजातन्त्र पनि हुन्छ, सबै थोक हुन्छ। त्यो अब हामीले राजदूतको विषयमा अघि कुराकानी गरेका थियौँ, त्यो बीचमा राजदूत भन्यो। अब तपाईँ यो सबै कुरा भइरहेछ, यो सबै कुरालाई गरेर अब यो सबै कुरा ट्याक्टिकली बसिसकेको छ यहाँ। त्यही कुरालाई लिएर विनय मोहन पात्र जुन यथार्थ विवरण छ अहिले चाहिँ मोदी कहाँ सिधै पुग्छ भनेर त्यही भन्दैछु। अनि यो जुन 15 दिनको भ्रमण छ, यो जुन 15 दिनको भ्रमण छ र भोलिदेखि सर्वोच्चको कन्टिन्यू फैसला, अन्तिम फैसला आउँदैछ। भोलिदेखि बहस सुरु हुन्छ। लगभग 17-18 गते भित्रमा सर्वोच्चको फैसला पनि 9 गतेदेखि बहस हुन्छ र 17-18 गते भित्र फैसला आइसक्छ। बुझ्नु भएन? हो भनेको यो जुन 10-15 दिनको खेल छ नेपालमा, त्यो के हुँदैछ त्यसको पुरै ड्राफ्ट तयार भइसकेको छ। पुरै ड्राफ्ट तयार भइसकेको छ, नाटक मञ्चन पनि भइसकेको छ, स्क्रिप्ट पनि लेखिसकेको छ सबैको सहमतिमा। त्यो फेरि त्यो भारत, अमेरिका, चीन यताउति होइन, त्यो सबैको सहमतिमा भइसकेको छ। यहाँ नेपालमा त यहाँ दर्शक मात्रै हो क्या, हामी तपाईँ दर्शक। अनि यो केपी ओली, यो प्रचण्डहरू, पुष्पकमल दाहालहरू, बाबुरामहरू यिनीहरू एक्टर भए, यिनीहरू एक्टर भए। हामी चाहिँ नेपाली जनता दर्शक हौँ। यसका डाइरेक्टर प्रोड्युसरहरू अन्तै छन्। त्यो अन्तै मुख्य गरी 4वटा डाइरेक्टर। त्यही भन्दैछु। अनि हिजो अस्ति त्यो डाइरेक्टर प्रोड्युसरहरूमा कुरा नमिल्दाखेरि यहाँ भाडभैलो भएको थियो। अब त्यो 4वटै डाइरेक्टर प्रोड्युसरहरू एक ठाउँमा आइसकेका छन्। तिनीहरूले बनाइसके आफ्नो सबै यसरी जाने भनेर सहमति भइसक्यो। अब तिनीहरूभित्र सहमति भइसकेपछि आफ्ना शाखा सन्तानहरू त त्यतिकै पनि सहमतिमा जान्छन्। हो त्यही हुँदैछ। त्यो सबै ड्राफ्ट यहाँ भइसक्यो। त्यो ड्राफ्टलाई अन्तिम त्यो लाल मोहर पहिला राजाको पालामा लाग्थ्यो नि, त्यो लाल मोहर लाग्नलाई त्यो फाइल चाहिँ दिल्ली पुग्दैछ। लाल मोहर लागेर आउँदैछ। अब त्यो लाल मोहर लागेर त्यो आउँछ। अनि तपाईँको 22-23 गते भित्र तपाईँ धेरै कुरा हेर्न सक्नुहुन्छ। आषाढ महिनाभित्र, मैले भनेको थिएँ नि, आषाढ महिनाभित्र धेरै कुरा देखिन्छ यहाँ। धेरै कुरा भनेर जुन त्यही कुरा के सङ्केत गर्नु, त्यही भन्दैछु। अघि नै त्यत्रो 1 घन्टादेखि हामीले के बहस गऱ्यौँ त त्यही कुरा हो। यो सबै जुन कुराहरू भयो नि, त्यो सबै कुरा हामी आषाढभित्रै देख्छौँ। त्यसको प्रोसेसिङमा 2-3 महिना लाग्ला, त्यो छुट्टै कुरा हो। एउटा बच्चा जन्माउन त 9 महिना लाग्छ। अब राज संस्था जुन संवैधानिक रूपले विदा भइसकेको संस्था छ, त्यसलाई फेरि रिफर्म गर्नु पर्यो, त्यसमा 1-2 महिना लाग्ला, 3 महिना लाग्ला। बुझ्नु भएन कुरा? फेरि अन्य प्रक्रियाहरू पुगाउनु पर्ने हुन्छ। अब जुन तर त्यो प्रक्रिया चाहिँ सुरु भइसक्यो। जुन शक्तिहरूले यो ड्राफ्ट गर्दैछन्, यो स्क्रिप्ट गरिसके, ड्राफ्ट गर्दैछन्, गरिसके, सबै तयार भइसक्यो, त्यो लाल मोहर ठप्पा लाग्न मात्रै बाँकी छ भनेर भनिरहँदाखेरि त्यसरी भएको, गराइएको परिवर्तन चाहिँ त्यो अब पनि फेरि पनि विगतमा 10 वर्षमा जसरी परिवर्तन भयो त्यो चाहिँ दिगो रहने सम्भावना रहन्छ। त्यो अर्कै पाटो हो। त्यो मैले भने नि, त्यो त सबै ड्राफ्ट भइसकेको छ। त्यहाँ लाल मोहर लागेर आउँछ, सबै हुन्छ र त्यो जसरी प्रोसेसिङ नेपाल र नेपालीको हितमा हुन्छ कि त्यो भन्दैछु। त्यतितिर म जान्दैछु। के हुन्छ भने तपाईँको सन्दीपजी, कि सबभन्दा पहिला त तिनीहरू बिचमा आफैमा थियो झगडा, त्यो मिलन भइसक्यो। तिनीहरूले एउटा कमन प्लेटफर्म तयार गरिसके। तर जसरी अब एउटा बच्चा जन्मनेलाई 9 महिना लाग्छ, प्रोसेसिङ हुन्छ के, त्यस्तै सिस्टमको पनि प्रोसेसिङ हुन्छ। अब त्यसमा राजा पुनः राजगतिमा बस्नु, त्यसमा 15 दिन लाग्ला, 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, हैन? तर त्यसको जुन प्रक्रियाहरू हुन्छ नि, त्यो प्रक्रिया सुरु भइसक्यो। त्यो प्रक्रिया तपाईँको जेठको
27 गतेदेखि सुरु भएको यही जेठको। आज हामी 10-12-15 दिन ढिलो छौँ। जेठको 25-27 गतेदेखि सुरु भइसकेको छ प्रक्रिया। त्यो प्रक्रिया सुरु भएर त्यो प्रक्रिया अन्तिम चरणमा पुगेर अनि मात्रै त्यो दिल्ली गएको त्यो फाइल, बुझ्नु भएन? त्यो अवस्था छ। त्यताबाट आएपछि त्यो आम जनताले बुझ्ने गरी प्रक्रिया देखिन थाल्छ, बुझ्नु भएन? आम जनताले, दुनियाँले देख्ने गरी त्यो प्रक्रिया देखिन थाल्छ। त्यो भयो। अब रह्यो दिगो होला नहोला, यो आजको कहानी होइन नि। 2007 सालदेखि राणा शासनको अन्त्यबाट जुन सुरु भएको यो प्रक्रिया हो क्या। यो नेपालीको भाग्य र भविष्यको फैसला गरेर आजसम्म कसले गरेछ? नेपाली भन्ने जनता छन् र नेपालमा? होइन, तपाईँ आफ्नो बारेमा फैसला गर्नको लागि तपाईँ आफू सक्षम हुनु पर्यो नि त। अर्काको अनुहार ताकेर बस्नुहुन्छ घरमा, कफी खानुहुन्छ, युट्युबमा अन्तर्वार्ता हेरेर, युट्युबमा समाचार हेरेर, टिभी च्यानलमा समाचार हेर्नुहुन्छ, पत्रिकामा समाचार हेरेर, अनि त्यो बन्द कोठामा छलफल गर्नुहुन्छ, अनि आफ्नो दिनचर्यामा लाग्नुहुन्छ भने तपाईँले कसरी भयो त? हुँदैन नि। त्यसको लागि त तपाईँ आफै सक्षम हुनु पर्यो नि। टिका टिप्पणी गरेर त हुँदैन नि। या त आफै गर्नु पर्यो, या त तपाईँले आफै गर्नु पर्यो। अनि तपाईँले खालि टिका टिप्पणी गर्ने, तपाईँ भन्नु, मैले जनतालाई भने, तपाईँले भने होइन, भन्नुको तात्पर्य चाहिँ बुझ्नुहोस्, भाव बुझ्नु पर्यो। के छ भने या त तपाईँले आफै गर्नु पर्यो, अनि तपाईँ आफै चाहिँ आफ्नो बारेमा नगर्ने, घरमा टिका टिप्पणी गरेर बस्ने, होइन, अनि तुम सरनम गर्ने भएपछि गर्छ नि त। छिमेकीले त, यदि तपाईँको घरको गन्दगीको कारणले गर्दाखेरि छर छिमेक प्रदूषित हुन्छ भने छिमेकीले त इन्टरफेयर गर्छ नि त, गर्दैन? नेचुरल कुरा हो नि। तपाईँको छिमेकमा यदि केही फोहोर भयो र त्यसले आफ्नो घर सफा गरेन भने तपाईँ त्यसमा स्टेप लिनुहुन्छ कि लिनुहुन्न? या त त्यो छिमेकीले गर्नु पर्यो। त्यो छिमेकीले नगरेपछि त हामी लिन्छौँ नि स्टेप। त्यही हो, राजनीतिमा पनि त्यही हो। देशको पनि त छिमेकी हुन्छ नि, त्यो गर्छ नि। तपाईँको घरको गन्दगी, फोहोर मैलाको कारणले यदि वातावरण प्रदूषित हुन्छ, समाज प्रदूषित भइरहेछ र त्यसको ब्याड इम्प्याक्ट छरछिमेकमा परिरहेछ भने छिमेकीले त स्टेप लिन्छ नि। ठिक छ। अब यो परिवर्तन त्यसकारण किसिमको तयारी छ, सबै फाइनल भइसक्यो भने चाहिँ अब जुन किसिमले राज संस्था पहिले पनि थियो, अब फेरि आउँदैछ भने अब नेताहरू पनि पहिले पनि तिनै नेताहरू थिए, फेरि पनि तिनै नेताहरू त दोहोरिने भयो नि। तिनै नेताहरूले फेरि शासन गर्ने। यो चाहिँ प्रश्न तपाईँको सही हो, त्यही भन्दै थिएँ म। एकदमै सही प्रश्न हो। अब के छ भने अवस्था अलिकति नेपालीहरूको भाग्य भविष्यलाई चाहिँ उज्जवल बनाउँछ हो। त्यसमा दुईटा बाटो छ, म त्यही भन्दै थिएँ। या त हामीले आफ्नो घरको फोहोर आफै सफा गर्नु पर्यो। यदि हामीले आफ्नो घरको फोहोर आफै सफा गरेनौँ भने छरछिमेकले गर्छ। सिम्पल कुरा हो, एकदम ठाडो कुरा हो। यो अन्तर्वार्ता सुनेर मलाई गाली गर्छन् पनि होला कतिले, तर मलाई त्यसको डर छैन। यथार्थ हामीले भन्नुपर्छ। नभए ममा र केपी ओलीमा के फरक भयो त? भन्नुको तात्पर्य के हो भने सबै नेपालीलाई थाहा छ महँगी कहाँ बढिसक्यो। 5 रुपियाँ किलो चामल, हिजो अस्तिसम्म हामी बासमती चामल, त्यो बासमती चामल त अहिले हेर्न पनि नसिबमा छैन। पेटेन्ट राइटै अर्कैले लिइसक्यो। छैन, छँदै छैन, त्यो क्वालिटी नै छैन। अब हामी त तराई, म त तराईको बासी हो नि। त्यो बासमती चामल एउटा घरमा पाक्यो भने त्यो पुरै टोलभरि सुगन्धित हुन्थ्यो। त्यो बासमती चामल त पाइँदैन, अब हराइसक्यो। त्यो बासमती चामल 5 रुपियाँ किलो किनेको मलाई राम्रोसित थाहा छ। र त्यसको डुप्लिकेट बासमती, त्यो स्प्रे गरेको बासमती चामल अहिले 300-200 किलो छ। महँगी कहाँबाट कहाँ भाग्यो? कोही बोल्या छ? ताली बजाएको छ। एउटा अमुक नेतालाई मन्त्री प्रधानमन्त्री बनाउनको लागि यहाँ 50-50 करोड रुपियाँ खर्च गरेर एउटा आमसभा गरिन्छ। म त्यतै जाँदैछु, तपाईँकै प्रश्नको म जवाब दिँदैछु। एउटा नेतालाई प्रधानमन्त्री बनाउनको लागि 50-50 करोड रुपियाँ खर्च गरेर एउटा आमसभा अर्गनाइज गरिन्छ। को जनता जान्छन् सोध्न, र कसले आवाज उठाउँछ? कसैले आवाज उठाएको छ त्यसमा ताली पिट्नलाई जान्छ। 1 चोक्टा मासु, 2 चोक्टा मासु र 1 ग्लास ठर्रा रक्सीको लागि भोट दिने जनताले ठुलो कुरा गरेर हुन्छ? हुँदैन नि। सबभन्दा पहिला हामीले आफ्नो बानी सुधार्न सक्नु पर्यो। हाम्रो हित केमा छ भनेर हामीले सडकमा बोल्नु पर्यो, न कि श्रीमतीसित सुत्ने बेलामा र कफी खाने बेलामा कुरा गरेर केही पनि हुँदैन। त्यो राष्ट्रियता होइन, त्यो भुस्याहा राष्ट्रवाद हो। मैले त्यही भएर आजभोलि भन्ने गरेको छु, भुस्याहा राष्ट्रवाद। त्यो हो अवस्था सन्दीपजी। तपाईँले यहाँ ओम्नी खाइसक्यो, कोरोनाको टाइममा घरमा थुनेर जनतालाई भोकै मारिरहेछन्,
हैन कोट जनता गएर सडकमा गएर सिंहदरबार घेड्यो त सबैले ताली बजाएर मिडियाले लेख्छ यति करोड यति अर्ब रुपियाँ भ्रष्टाचार भयो त्यो सुन्छौँ हामी पत्रिकामा पढ्छौँ सुतेर बसिहाल्छौँ फेरि मलाई तैँले के गरेछ मैले त गरिरहेको छु जनतालाई जगाउने कामदेखि लिएर सडकमा चिच्याउने समेत गरिरहेको छु म आफ्नो दायित्व गरिरहेको छु नि त्यसरी सबै आम नेपालीले गरेको भए त यो अवस्थै आउँदैन थियो हाम्रो बारेमा भारतले चीनले अमेरिकाले किन डिसिजन गर्यो लात्ता हानेर निकाल्थ्यो नि त हामीले निकाल्दैन अनि त नगरेपछि त त्यो अवस्था अब तपाईँ सुन्नु वाइड बडी खाइसक्यो सबैलाई थाहा छ भोट दिने बेलामा त्यही वाइड बडीको पैसाले रक्सी र मासु खान्छौँ अनि भोट दिन्छौँ त्यही चोर फटा डाका लुटेरा त देशद्रोही भ्रष्टाचारी जनता मारा देशद्रोहीहरूलाई त हामीले जिताएर पठाएका छौँ नि राष्ट्रघातीहरूलाई त्यहाँ सोच्नु पर्यो नि जनताले अनि 2 चोक्टा मासु 1 ग्लास ठर्रा रक्सीको भरमा भोट दिएर त्यसमै रमाउने 1 छाक खाना दिएको भरमा हामीले भोट देखेर दिएर आफ्नो भविष्य बर्बाद गर्ने जनताले के नै पाउँछ त्यसकारण त्यो कुराहरू केही पनि होइन यहाँ के छ भने दलीय हामीले पछिल्लो अन्तर्वार्तामा भन्यौँ दलको नाममा पार्टीको नाममा राजनीतिक वाद र सिद्धान्तको नाममा यहाँ पुरै नेपाली गुलाम भइसकेका छन् जो कसैलाई जसलाई थाहा छ त्यो त्यसमै रमाएको छ कतिलाई त थाहै छैन अनि गुलामले स्वतन्त्रता र स्वाभिमानको कुरा गर्न मिल्छ जुन नेपाली कहिले गुलाम भएन त्यो नेपाली आज दलको माध्यमले गुलाम भएका छन् हो अब रह्यो तपाईको अस्थायित्व र अस्थायित्व कुरा अहिले पनि मौका छ म अहिले पनि भन्दैछु अहिले पनि मौका छ यदि अहिले पनि नेपाली जनता सडकमा निस्क्यो भने अहिले पनि हामी सबै थोक गर्न सक्छौँ र अर्को कुरा जुन परिवर्तनको कुरा आउँदैछ त्यो परिवर्तन भनेको लगभग हाम्रो आन्दोलनमा उठेका इस्युहरू जुन हामीले नेतृत्व गरिरहेको आन्दोलनमा उठिरहेको इस्युहरूको छेउछाउ भित्रैको आन्दोलनबाटकै कुराहरूबाट यो जुन शक्ति राष्ट्रहरूले जुन बनाएका छन् ड्राफ्ट त्यसकै छेउछाउ 100% त नभनौँ तर 70-80% कुराहरू हाम्रै कुराहरू छन् त्यसमा 70-80%। तर त्यो 70-80% लाई 100% बनाउनको लागि जनता सचेत हुनुपर्छ। भन्नुको तात्पर्य के हो भने आउने चुनाव जब चुनाव हुन्छ या अहिले नै हामी आन्दोलन गर्दैछौँ भने अहिलेको आन्दोलनमा व्यापक रूपमा जनसहभागिता हुनु पर्यो भने जुन 70-80% त्यो 100% हुन्छ। चुनावमा यी देशद्रोहीहरूलाई हराउँ त्यति बेला तपाईँ कुन नेताले बढी पैसा दियो त्यसलाई नै भोट दिने भनेपछि त यही आउँछ। फेरि यस्तै हुन्छ, फेरि 10 वर्षमा फेरि यो व्यवस्था जान्छ। प्रत्येक 10 वर्षमा यही भइरहेको हुन्छ। अहिले 2 लाख रुपैयाँ प्रति व्यक्ति ऋण छ नेपालीको मटाउकोमा, आउने 5 वर्षपछि 10 लाख होला हैन। गल्ती त हाम्रो हो नि, पहल कदमी त हामीले लिन सक्नु पर्यो। त्यो पहल कदमी नलिएपछि यस्तै हो, भोगिराख। त्यो अवस्था हुन्छ। अन्तिममा चाहिँ अब जुन किसिमले नेपाली जनताहरूले लामो समयदेखि सुख चाहे, समृद्धि चाहे, विकास चाहे त्यो पाउन सकेका छैनन्। अब पछिल्लो समय तपाईले आफैले भन्नुभयो त्यसको लागि त आन्दोलनमा होमिनु पर्यो नि, आउनु पर्यो नि, गर्नु पर्यो नि। घरमा बसेर भएन, भाषण गरेर भएन, कुराकानी गरेर चित्त बुझाएर मात्रै भएन, आउनु पर्यो भन्नुभयो। के भन्न चाहनुहुन्छ? धन्यवाद सन्दीपजी। समष्टिगत रूपमा सम्पूर्ण आम देशभक्त नागरिकहरूलाई 2 हात जोडी के भन्न चाहन्छु भने समस्या सबैलाई थाहा छ, समाधान पनि सबैलाई थाहा छ। त्यसकारणले घरमा कफी खाँदै, चिया खाँदै, पत्रिका पढ्दै नेतालाई गाली गर्नुभन्दा वास्तविकतामा टेकौँ र यो देशद्रोही राष्ट्रघाती तत्त्वहरूलाई पाखा लगाउनको लागि राष्ट्रवादी आन्दोलनमा सहभागी हौँ र चुनावको आन्दोलनको माध्यमले जति सकिन्छ आन्दोलनको माध्यमले यो फोहोर कोरा कचराहरू जति छन्, मैलाहरू छन्, तिनीहरूलाई बढारौँ र बाँकी बसेको फोहोर कचराहरूलाई चुनावको माध्यमले पाखा लगायो भने मात्रै नेपाल बच्छ, नेपालीपना बच्छ। नभए देश विसर्जनको बाटोमा त अघि बढेकै छ। जुनसुकै व्यवस्था आए पनि, जुनसुकै संविधान आए पनि नेपालीको भाग्य र भविष्य भड्खालोमै जान्छ। धन्यवाद।